तपाईको नाम भन्नु त रेविन्द्र राई कति वर्ष हुनु भयो 23 वर्ष कहि तपाईको खुट्टा ल्याउन त तपाईको खुट्टा के भएको रेविन्द्र राई यो पुलिसले अस्ति खेदाउँदा खेरि कति दिन भयो केमा पर्नु भयो रे यस्तो भयो पुलिसले खेदाउँदा खेरि त खोलामा हाल्ने हुँदा खेरि कति दिन भयो यस्तो भएको 7 दिन भयो अनि पुलिसले तपाईलाई यस्तो भएको थाहा पाएन थाहा पायो अनि आउँछ फेरि डाम डाम र डुम कुर्छ अनि सेलक यस्तो घटिसके कस्तो थिएँ मान्छे म मोटो हुनुहुन्थ्यो जसले सबैले भन्छ यस्तो भएछ कि अनि कति वर्ष भयो ठेला यसरी मागेर यसरी घुँडा उचालेर खाएको अनि बाबा मम्मी घर परिवार मेरो ड्याडी खस्नुभएको मम्मी खस्नु सिर्फ मम्मी खस्नु भयो मम्मी खसेको 17 वर्ष भयो हजुर बाउ चाहिँ भर्खर अनि कति कमाउनुहुन्छ यसरी म त खोज्दिनँ भाइहरू खोज्छ सक्दिनँ म चाहिँ होइन कहाँ कसरी खाना खानुहुन्छ अनि अनि अब खानाहरू त अब त्यही अब धनकुटे होटेलमा जान्छौँ त्यहाँ 50 रुपियाँमा दिन्छ भात तर भात चाहिँ थपिँदैन 50 रुपियाँ लिन्छ अनि कतिजना कतिलाई माया गर्छन् भाइहरूले एउटा भाइ छ माया गर्छ मलाई हेर विचार गर्छ अब यसो टोइलेट सोइलेट लाग भने बोकेर लिएर जान्छ तपाईँलाई टोइलेट पनि बोकेर लगिदिनुपर्छ हड्डी भाँचेको होइन अलिअलि त अलिअलि हिँडेको जस्तो गरौँ कि होइन पुरा दुख्छ यो पिप जमेको क्या पुरै ए अनि यो हस्पिटल देखाउनुपर्छ नि त अब भोलि तपाईँलाई कसरी कहाँ भेट्नु म यहीँ हुन्छु नम्बर छ कि कहाँ बस्नुहुन्छ कसरी भेट्नु म यहाँ भान्सुको पार्टी घरमा हुन्छु त्यही हुनुहुन्छ जतिखेर आउँदा पनि त्यहाँ नभए यहाँ पुलमुनि सुतिरहेको हुन्छु अब हिँड्नु सक्दिनँ कुन पुलमुनि त्यहाँको हो अनि तपाईँलाई कस पुलिसहरूले कतिचोटि खुट्यो पुलिसहरू अब आउँछ अब साथमा त अब साथीभाइहरू अब यस्तो कबड्डी टिप्ने हामी बदलहरू गरिखान्छौँ बदलहरू लामो हात गरिदिनौँ चोर्दिनौँ चोरेर हिँड्दिनौँ अब फाटुङ साटुङ बदल सदल टिपेर खान्छौँ होइन अनि अब भेला भएर बसिन्छ नि त अनि भेला भएर बसेर अनि भेन आउँछ गाडम गुडुम आएर डामडाडुम हुन्छ अनि सर मेरो खुट्टा यस्तो भएको छ हो मलाई नकुट्नु म बिरामी मान्छे हो भन्छु अनि त्यही पनि यस्तो यस्तो ढाँटतिर बुट्टे बुट्टे हान्छ घरि के गर्छ यस्तो ढाँट देखाउनु त एकचोटि भन्दा पनि भन्नु पनि के भन्नु हाँसी झर्ला यस्तो भइसक्यो धेरै दुख्छ कहिले कुटेको थियो अहिले चाहिँ अनि यो खुट्टा सुन्नेको देखेर अनि पुलिसले कुटेको छैन कति दिन भयो अरे 7-8 दिन भइसक्यो हाम्रो उहाँ दाजुलाई चाहिँ यस्तो अवस्था छ स्थानीय सरकार र अन्य कुनै सहयोगी हुनुहुन्छ भने चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुनेछ ए हो भाइ यो भाइलाई त मैले अघि भेटेको होइन भाइ नरुनु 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 कति जति हरायो 15 रुपियाँ भाइ तिम्रो चाहिँ नम्बर छैन अनि कसरी सम्पर्क गरेर कसरी उपचार गरिदिनु त धेरै दुख्छ हो हिँड्नै हुँदैन यहाँदेखि यहाँ पल्लो पार तर्नु पऱ्यो भने बिर्सिँदै जा यसरी बिर्सिँदै जानु भयो Oh.
अब तपाईलाई भेट्ने चाहिँ कहाँ भन्ने भयो हैन यो एक्चुअली चेक जाँच गरेर उपचार गराइदिने म कोहीसँग सहयोग चाहिँ मागेर तपाईलाई गर्दिन सक्छु तर तपाईलाई भेट्ने चाहिँ कहाँ मलाई के यहाँ फुल मुनि हुन्छु बेन दिनैभरि त्यहीँनिर अब हिँड्नु सक्दिनँ यहाँ एउटा सफरीमा जान्छु अनि त्यहाँ पुगेपछि भाइले बोकेर झार्छ अनि फुल मुनि बरा छरा सुतिरहेको हुन्छु होइन नभए भान्सेकमा त यो बर्फिपलको अनि तपाईँलाई यसरी कहीँ लगेर आश्रमहरूमा राखेर स्वास्थ्यमा राखेर उपचार गराइदियो भने हुन्छ बस्नुहुन्छ खुट्टा आफै निको भएर केही गर्न चाहनुहुन्छ केही भन्नाले पनि म यता अब नबस्नु पर्यो पहाड गएर अब तपाईँ यो उपचार गराएर एउटा सानो टुकटुके फोन गरेर त्यसो गरेर केही परिश्रम मेहनत गर्नु न ल ल तपाईँलाई म भोलि भेट्छु है म यसो केही अब सम्बन्धित सरोकार मनोकारी व्यक्तिहरूसँग सम्मेलन गरेर तपाईँको अवस्था देखाएर म केही पहल गर्छु ल कस्तो थियो अहिले घटेर न केही भाइ तिमीलाई अगाउले भेटेको होइन अनि भनेनौ त तिमीले दिदी यस्तो छ दाइको भनेर भनेनौ त अनि तिमी भागेर डरले कहाँ गयो भने हाम्रो के पो भाइको नाम अघि भेटाएको बिर्सिहाले भइटो अनि उहाँको त मैले सोधिहालेँ अनि दाइको यस्तो अवस्था छ तिमीले दुःख सुख गरेर हेर्दै रहेछौ तिमी कसरी यसरी फोहोर टिप्ने यसरी बोतल टिप्ने भयो नानी कति भेला गरेको थियो दाइको लागि पन्ध्र सय रुपियाँ भेला गरेको थियो त्यो पनि अस्ति पुलिसले फेरि आएर ड्याम र डुम हामीलाई खुट्टा सरेछ पनि कुट्नुभयो पुलिसले पनि कुटेको पुलिसले अघि पनि कुट्नुभयो अघि पैसा चोर लगाएर देऊ त ढाड यस्तो छाती छातीमा भाटी लट्ठी छातीमा देखाऊ त बा बसेछ देखाउ त एकचोटि यसरी कुट्नु मिल्दैन देखाउ न देखाउ त लट्ठीले हिर्काएको पछाडि देखाउ त पछाडि देखाउ त खोइ यता फर्क त नानी ए कहिले कुटेको हो आजै कुटेको कहिले कुटेको नानी आजै कुटेको अघि कुटेको अब कुन चाहिँ अढाई सय लग्दैछ अनि त्यो पैसा चोरिदियो अनि तिमीलाई कुटेको बोरा बोक्ने मान्छे नै रहेछ होइन त्यसको बोरा हराएछ अनि 250 रुपियाँ हराएछ मेरो मैले बिहान तिमी त पुलिस देखायो भने चिन्छौ तपाईँहरू आफ्नै दाजुभाइ हो कि चिन्जानले सहयोग गरेको भाइ कति वर्ष भयो तिमीले किन यसरी लाग्यो भन त किन यसरी यहाँ लाग्नुको कारण के भयो भने त कसरी दुःख पायो बाबा मम्मी हुनुहुन्न कि कति राम्रो देखिन्छ हेर्दा कान्छी आमा हो माया गर्नुहुन्न अनि भागेर आएको कहाँ घर चकरघटी तिमीलाई राम्ररी रोजगार दियो पढाइदियो भने पढ्छौ रोजगार काम पनि दियो खाना लाउन दियो राम्रो सफा सुग्घर लुगाहरू किनिदियो अनि घरमा पढ्ने मात्र काम भयो भने पढ्छौ पढ्छौ ल अब म केही पहल गर्छु अनि तपाईँहरूलाई चाहिँ राम्रो पढाउने शिक्षा दीक्षा दिने गर्नुपर्छ अनि यसरी बेचेर कति आउँछ कति बोरा आउनु त देखाउनु त मलाई
कति बोरा भयो आउनु त भाइ अनि यसरी बेचेर कहिले उपचार गर्नु दाइको यहाँ आउनु कति बोरा हो तपाईँले आज खन्नु भएको खोज्नु भएको कति हुन्छ एक दिनमा हो अब रोजगार पायो कसैले पढाइदियो कसैले घरमा राखेर राम्रो काम दियो भने गर्ने यस्तो नगर्ने हुन्छ पक्का कहाँ भेट्नु त तपाईँहरूलाई मैले अब फोन पनि छैन कहाँ चोकमा मलाई देख्यो भने चिन्नुहुन्छ अब मलाई बोलाउनु न ल अनि म भन्छु मैले धेरै मान्छेहरू